डुम्बुरे बाटा बेसिस को लागि यो गाडीमा मलाई डिप पाइस चेकेको छ र त्यति हुँदै म बेसारतिर प्रस्थान गरिरहेको छु र यो बेसिस सहरको मुख्य चोक हो र मुख्य चोकमा चाहिँ एउटा राम्रो दृश्य जुन चाहिँ झ्याङ्गामा पानीको पानी आइरहेको छ जुन खड्गमा माथिबाट चाहिँ गाख्रीबाट र यो दृश्यले तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो खण्डमा प्लिज मलाई सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला र म अब खानाको लागि बेसरमा यहाँ मलाई हेडकमा पुनः होटेलले त्यो खानाको व्यवस्थापन गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद दिन छ म कपुर गाउँसम्म चाहिँ गाडीमा आएर लिफ्टमा आएर त्यसपछि चाहिँ केही समय म हाइकिङ लगभग दुई तिन घन्टा चाहिँ पाँच छ किलोमिटर हाइकिङ गरेर चाहिँ म घले गाउँसम्म आएको छु र यहाँ धेरै किसिमका दृश्यहरू तपाईँले अवलोकन गर्न सक्नुहुन्छ बजार यही हो अहिले म चाहिँ बेसी सर यो उसमा आइसकेको छु यहाँ चाहिँ पुरै गरिरहेको छ यो होटेलमा मलाई खानाको व्यवस्था भएको छ यहाँलाई हामीले सँगै भएको धन्यवाद दिन चाहन्छु हेलो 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 नमस्ते म चाहिँ अहिले लम्जुङ बेसरमा छु र यहाँबाट खाना खाएर केही समयमा म घर आउँछु र यो गेस्ट हाउसमा चाहिँ मलाई खानाको पर्दै हुनुहुन्छ ल मेरो खाना आइसकेको छ उहाँ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई खानाको व्यवस्था गर्नु भएको फाइनली म यो होटेल चाहिँ के हो यो यसको यो होटेलको नाम चाहिँ होटेल गाउँमा ए मबाट होटेलमा चाहिँ मलाई खानाको व्यवस्थापन गर्नु हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद उहाँ बिताउनुहुन्छ होला यो यस्तो एक छ होटल गाउँमा पूर्ण यहाँ चाहिँ खानाको बेहत पनि गरिसकेको छ म खाएर अब घले गाउँतर्फ जानु लागेको छ ए होटल गाउँमा पूर्ण यहाँ चाहिँ कतिवटा रुम छ सर रुम अठारवटा छ एसी नन एसी नन एसी रुमको प्राइस चाहिँ कसरी छ रुमको प्राइस धेरै धेरै छ 700 1000 1200 तपाईँ चाहिँ यहाँको इन्चार्ज हो सौको भाइ हो हस् धन्यवाद
यहाँ चाहिँ बाटो ठुलो बनाएको छ तर धुलो छ एकदमै. कपुरी गाउँबाट घले गाउँ जाने बाटो यही हो. बाटो ठुलो छ, बनाउँदै रहेछ. यहाँ चाहिँ युनिभर्सिटी छ तर धुलो एकदमै बढी छ. अब केही आयो भने चढ्ने भनेको हेरौँ के आउँछ कि आउँदैन भन्ने कुरा हो. म चाहिँ सर्टकट बाटो घलेगाउँतिर आइरहेछु उकालो. त्यो ऊ घुम्नुभन्दा हिट लाग्यो किनभने कति चाहिँ उयोहरू हुन्छ यो बाटो गएपछि चाहिँ बाटो यस्तो रहेछ. अलिक गाह्रो गाह्रै छ तैपनि ओह्रालो त गाह्रै हुन्छ, उकालो ठिकै होला. ठेकरालाई नै ऊ बनाइहाल्छु त्यहाँ आनन्द कस्तो आनन्द. खुलाउँदै कति रुपियाँ लिन्छ काट? चिट चिट लिन्छ नि लिँदैन पैसा? यो त काट उनीहरूले काटेर दिनाउने हो. 10,000 लिन्छ. 10,000 कति आउँछ? एक टिप के अरे मिन्टको एक टिप. ऊ बन पो समितिले आफैले ल्याएर लिएर आइदिने हो. सुभनाम हजुर त्यहीँ यहाँ व्यवस्थापन समिति अध्यक्ष कार्यालय सचिव. सरलाई धेरै धेरै धन्यवाद. मलाई तपाईँको यो होमस्टे घले गाउँमा चाहिँ एउटा खाना गरेर बस्नको व्यवस्थापन गर्नु भएकोमा. यहाँ चाहिँ कति क्लाससम्म छ सर स्कुल? यहाँ प्राइभेट मात्रै हो है? ए तपाईँको लगभग कतिवटा छ होमस्टे? 44 घर छ. कुखुरा त कति धेरै रहेछ त आमा. ए हुन्छ ए हुन्छ हस् हुन्छ हुन्छ. टुरिस्ट हेर है. म चाहिँ यहाँ व्यवस्थापन भएको छ हाम्रो सरलाई. यिनीहरूको गाडी सुमा छ त के हो? ल थ्याङ्क यू. तातै ल्याउनु छ तातै अन्डा मुला दाल अचार हेरेको साग र भात रहेको छ. यसको स्पोन्सर चाहिँ हाम्रो होमस्टेको होमस्टे सञ्चालक समितिको अध्यक्षज्यूलाई जान्छ. त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म खाना खान लागिदिएँ है त.